गीतामा लेखिएको छ कर्म गर फलको आशा नगर राम्रो देख्ने काम गर्दै जाऊ त्यसबाट के पाउँछु भन्ने कुरा नभनिकन अगाडि बढ्दै जाँदाखेरि आज बीबीसीले देखाइदियो हेर है तिम्रो कहाँ एकजना सपना भन्ने नानी 20 वर्ष पार नगरेकी हुनुहुन्छ उहाँ यस्तो महिला हो भनेर देखाइदियो बल्ल हाम्रो आँखा खुले अब जीवन जिउने क्रममा एउटा सामान्य परिवारबाट हुर्केको मान्छेमा सामान्य परिवार मम्मीबाबुको काखमा रमाउँदा रमाउँदै पनि अब भोगाइहरू बढ्दो उमेरसँगै समय परिस्थिति परिबन्ध उतार चढाव जीवनमा आए पनि दुःख सुखसँगै आफ्नो जीवनलाई जीवनको शरणमा बाँच्न नजाँदा शरणमा पुगेको मान्छेमा तपाईँहरूकै ठाउँबाट हिजो साँझ हामी हिजो राति लगभग 10:30-11 बजे मात्रै हामी बुटोल आइपुगेको थियौँ बिहान उठेर उठे बित्तिकै मैले मेरो हिजो कर्मस्थलहरू
Kormo istilah orang mah bumi lagi tuh, kayak biasa udah ram. Tuh tada orang ada nih tada cuma nunca ya borat, jam setir lah borat puri. Izarati wah orang malah kuliah lah bosnya balik. Tuh samak tuh malah ya aksa jawa. Malah biwari sih sabtu sabtu gawane bela mas suruh ke dini mah malah live gawane kita post ram tuh borat. Tada ini share gawane balik tuh. Tada wah orang bani malah ekdomi deh ya usaha dini nih malah gawane ke kamma pertaksi rumah. Saat dini nih, kami suruh ke dini deh kita nih kami sanggai tuh orang kami dini orang bani sabtu kami sanggai nih orang esok. Biar aku tidak cia-cia khayal saya kemarin manis kiki ya jawa izah itu hama mal patro pada rahma jinda gila, sok kau nanti itu hama mau ide itu ya, cawra, niyo, busper, yuk kita niyo, traffic cok sampai kita awalnya belama malah ya ada ya, lagi awalnya nanti awalnya prodi serta awalnya nanti waktu cawra kok prodi cok kima awak aja awalnya bikin kemarin kita dari jos kiki itu ya, kita dari saman cawan, rupanya kita izah itu dina. एकदमै धेरै आफ्नो इज्जतलाई जोगाएर राख्नको लागि सडकमा रहेका आज हिजो बयान हिड्ने बेलामा मैले धेरै जना मेरो त्यो साथीहरूलाई पनि देखे जसले साथीहरूलाई मलाई एउटा सडकको मान्छे भनेर एउटा हुन्छ नि बजारिया उपनाम दिनु भएको थियो के एकदमै धेरै खुशी लाग्यो उहाँहरूसँग जीवनमा कहिले पनि भेट हुँदैन भन्ने मान्छेहरूसँग त्यसरी भेटेर दोहोरो प्रतिक्रिया गर्न पाउँदा एकदमै धेरै खुशी लाग्यो हाम्रो सरहरू हुनुहुन्छ प्रहरी सरहरू उहाँप्रति त म सधैँ उच्च सम्मान नै छु एक किसिमको त्यो प्रहरी मेरो साथी भन्ने भनाईलाई साच्चै के उहाँहरूले मनन गरिदिनु भएको छ र मैले पनि मनन गरेको छु हिजोको दिनमा त्यो सडकमा अल्पत्र परेर बस्ने बेला कतै मेरो मवाती अब सडकमा कस्तो खालको मान्छेहरू आउँछन् भनेर तपाईँहरू सबैलाई अवगत नै छ सडकमा रहेका ती बेसारा बेवारिसे खाते यस्तै साथ उपनामहरू प्रयोग गरिन्छ सडकमा बस्ने मान्छेहरूलाई हिजोको समयमा म आफैले पनि त्यो उपनाम पाएको थिएँ यही बुटोलबाट यही बुटोलको ट्राफिक चोक यही बुटोलको चौराहरूबाट नै मैले खाते उपनाम र सडक छाप उपनाम पनि मैले पाएको थिएँ कि तर आज यही ठाउँबाट हाम्रो गोर्खा युवा सशक्तिकरण संस्थाद्वारा यसरी सम्मानित हुन पाउँदा एकदमै धेरै खुसी लागेको छ सायदै मैले जीवनमा पाएको उपलब्धि यही त होला कि जस्तो लागिरहेको छ कि अब जीवन जिउने क्रममा उता चढावहरू आउँछ धेरै गल्तीहरू हुन्छ मान्छेबाट एकचोटि गल्ती गर्ने अधिकार त्यो मान्छेलाई पक्कै पनि हुन्छ हिजोको समयमा मैले जाने गल्ती गरेँ जानेन बुझेँ अघि हाम्रो अभियन्ता सामाजिक कल्याणका दाईले भन्नुभयो मेरो बुवा विनयजम बस्नेतको बारेमा उहाँ त सधैँ उच्च स्थानमै हुनुहुन्छ उहाँ त तर उहाँले भन्नुभएको थियो कि आमा बुवाबाट बहिष्कृत भएको भनेर आमा बुवाबाट बहिष्कृत भएको भए त सायद म उहिले नै मरिसक्थेँ होला म सडकमा त्यसरी अल्पत्र परेर बसेको अवस्थामा पनि मेरो मम्मी बाबाले हौसला दिनुभयो मेरो मन बाबाले आत्मविश्वास बढाइदिनु भयो र म अहिले तपाईँहरूसँग यसरी बोल्नको लागि योग्य भएको छु मेरो मन बुवाप्रति त म सधैँ उच्च सम्मान नै छ र कुरा रह्यो विनयजन बस्ने बुवाको हामी सम्मानको लागि सम्मानको पछि दौडिने मान्छे पक्कै पनि होइन म त एकदमै धेरै सम्मान गर्छु हाम्रो दाजुहरूलाई उहाँहरूले निमन्त्रणा दिनुभएको थियो र म आएँ सामाजिक काम जसले जहाँबाट जुन तरिकाबाट गर्दा पनि हुन्छ हिजो म काम विशेषले गर्दा चितवन आएको थिएँ र चितवन हुँदै यहाँ आउनु पऱ्यो बुवा अहिले काठमाडौँमै बसेर सामाजिक कामहरू गरिराख्नु भएको छ त्यही कारणले गर्दा यहाँ उहाँको उपस्थित हुनु सकेन कृपया अन्यथा नल्याइदिनु होला आज उपस्थित हुनुभएका सम्पूर्णलाई म के भन्न चाहन्छु भने धेरैजना त सायद कतिपयलाई त मैले चिनेको पनि छु मैले यहाँबाट हेरिरहेको छु पछाडि मेरो भाइ बहिनीहरू बसिरहेको छ एकदमै धेरै खुसी लागेको छ अब मेरो यतिका कुराहरू भन्दै गर्दा अघि बाटोमा आउने बेलामा पनि मैले भेटेका थिएँ क्या मेरा साथीहरूलाई एकदमै खिल्ली उडाएको जस्तो गरिराख्नु भएको थियो कि उहाँहरूले तर पनि उहाँहरू बाध्य भएर मलाई हेरिराख्नु भएको थियो मैले नहेर्नु त भनेको थिएन नि त किन मलाई हेरेर बस्नु भएको थियो किनकि उहाँहरू बाध्य हुनुहुन्थ्यो नि त खुट्टा तान्ने मान्छेले यत्तिकै रूपमा अगाडि भइरहेका छन् अब सामाजिक काम गर्ने बेला धेरै चुनौतीहरू धेरै अभावहरू आइपर्छ त्यो तपाईँहरू सबैजनालाई अवगत छ यहाँ मभन्दा धेरै अग्र सामाजिक अभियन्ता दाईहरू हुनुहुन्छ अब हिजोको दिनमा धेरै समय भोकै पनि बसेको थिएँ म ट्राफिक चोकमा त्यो चौराहाको सडकहरूमा धेरै समय भोकै बसेको थिएँ कसैले एकमुठी खाना दिए पनि हुन्थ्यो कसैले साँझ बिहानको छाक दिए पनि हुन्थ्यो भन्दा पनि मैले खानाको लागि पाउँदैन थिएँ कि मेरो साथीहरूले सोध्नुहुन्छ कति बेला कहाँ र कसरी भनेर सोध्नुहुन्छ त्यो त भोगेको मैले हो कहाँ र कसरी कुन बेला भन्ने त्यो मलाई मात्रै थाहा छ नि त आगोले पोल्दाको पीडा त पोल्ने मान्छेलाई नै थाहा हुन्छ आगो लगाउने व्यक्तिलाई त पक्कै पनि थाहा हुँदैन अब हिजोको दिनमा जिन्दगीलाई जिन्दगीबाट बिगारेँ भनेर अब त्यसरी सडकमै म मरिहालेको भए अहिले व्यवसाय घरभित्र अथवा कुनै ठाउँमा पागल अवस्थामा भेटिन्थ्यो होला अथवा व्यवसाय घरभित्र लासको थुप्रोमाथि म पनि हुन्थ्यो होला दुई चारजनाले म मरेको लासमा सताइरहेको थियो ठिक्क पऱ्यो भनेर दुई चारजनाले फुलमाला चढाइदिनु हुन्थ्यो होला सकिन्थ्यो तर पनि होइन लड्नु भन्दा ठुलो कुरा हिम्मत नहार्नु जित्नु भन्दा ठुलो कुरा हिम्मत नहार्नु उठ्नुपर्छ भनेर नै म उठेर अहिले तपाईँहरूसँग यसरी कुरा गर्नको लागि योग्य भएको छु भोगाई कसको हुँदैन विगत कसको हुँदैन विगत सबैको हुन्छ तपाईँको विगत होला मेरो विगत होला कसैको दुःख यस्तो हुन्छ कि
चाहेर पनि कसैलाई देखाउन सकिरहेको हुँदैन के कसैले थोरै दुःख पर्छ एकदमै धेरै दुःख परेको जस्तो देखाउँछ कसैलाई धेरै दुःखहरु परिरहेको हुन्छ तर पनि केही पनि नभएको जस्तै सामान्य प्रस्तुत हुने गर्छ के उनीहरु आजको सम्म तपाई सब तपाईहरुकै माया साथ हौसलाले गर्न म यो ठाउँसम्म आइपुगेको छु र आगामी दिनहरुमा पनि तपाईहरुको माया साथ हौसला मलाई यसै गरी निरन्तर गर्ने रहिरहने छ भन्ने चाहना छ धेरै जना युवा साथीहरुलाई मैले देखिरहेको छु युवा साथीहरुबाट अब युवाहरुले नै गर्नुपर्छ अगाडि बढ्नुपर्छ भनेर उहाँहरुलाई नै मैले भनिदिएको छु आगामी दिनहरुमा तपाईहरुले साथ हुन्छ भन्ने मैले धेरै अपेक्षा राखेको छु उसले बोल्ला अनि त्यसपछि मैले बोलौला भनेर होइन कि म बोल्छु त्यसपछि हामी सबैजना भएर अगाडि लाग्नुपर्छ भनेर तपाईँ सबैजना अगाडि लाग्नुहुन्छ भन्दै म मेरो दुई शब्द यही दिन गर्छु सपनाजीको सुन त्यो सन्दर्भ सुनेपछि मलाई सबभन्दा पहिला बिबिसी विश्व सेवालाई धन्यवाद दिनु मन लाग्यो मनै मन मेरो त धन्यवाद सुन्ने कोही थिएन मनै मन त्यो कुरा उठ्यो आज साथीहरू मार्फत कहीँ जान्छ भने जाओस् पत्रकार बन्धु मार्फत इन्डिया तेरो एउटा भनाइ छ गुदडीका लाल भन्ने गुदडी भनेको गुन्द्रो फाटेको गुन्द्रोभित्र कहीँ लुकेको लाल मोती हिरा भन्ने जस्तो महत्त्वपूर्ण वस्तु गुदडीको लाललाई बिबिसीले उजागर गरिदियो देखाइदियो त्यसका नजर परे मैले निकै आफूलाई गौरवान्वित पनि ठाने हाम्रो मुलुकको एकजना चेली जसले दुई दशक उमेर पनि पार गरेको छैन अझै दूरदराजमा जन्मेको अझै एउटा जनजाति कुकोखमा जन्मेको त्यस्तो बच्चा जसको विश्वमा प्रचार गरेर हामीलाई गौरवान्वित हुने अवसर प्रदान गरे म बिबिसीलाई पनि धन्यवाद दिन चाहन्छु मैले सपनाजी हुनुहुन्छ यहाँ उहाँका भोगाई आफ्नो ठाउँमा होलान् सबै कुरा हामीले जान्न र सुन्न पनि पाएका छैनौँ होला त्यस्तै त्यस्तै भोगाई हाम्रा अरूका पनि हुन सक्छन् त्यस्ता काम गरेका मान्छे हामी अरू पनि हुन सक्छौँ हामीलाई कसैले प्रचारमा नल्याइदिएको कारणले भित्रभित्र लुकेका पनि हुन सक्छौँ तर मानव समाजको विकास क्रमसँगै हामी आज यहाँसम्म आइपुग्दा हिजोको हाम्रो पुर्खा बानर जुन बुटोलमा पनि भेटिएको छ त्यसको अवशेष त्यो ठाउँबाट विकसित हुँदै चेतना विकास गर्दै आफूलाई उभ्याउँदै र विशेष गरेर आज युवाहरूले सामाजिक सेवाको कुरा गर्नुभएको छ एक आपसमा हातेमालो गर्दै एक आपसमा सहयोग गर्दै आफूले बटुलेका कुराहरू अरूलाई सुझाउँदै सल्लाह दिँदै यो गर्दाखेरि ठिक हुन्छ यो गर्दा बेठिक हुन्छ भन्ने सुझाव दिँदै आजको बानरबाट हामी अहिलेका आधुनिक मानव भएका छौँ अझै अगाडि बढ्दै जाँदाखेरि अनुभूतिले जे जे काम गर्दाखेरि उहाँ यहाँसम्म आइपुग्नुभयो उहाँले गर्दै जानु गीतामा लेखिएको छ कर्म गर फलको आशा नगर राम्रो देख्ने काम गर्दै जाऊ त्यसबाट के पाउँछु भन्ने कुरा नभनिकन अगाडि बढ्दै जाँदाखेरि आज बिबिसीले देखाइदियो हेर है तिम्रो कहाँ एकजना सपना भन्ने नानी 20 वर्ष पार नगरेकी हुनुहुन्छ उहाँ यस्तो महिला हो भनेर देखाइदियो बल्ल हाम्रो आँखा खुले उहाँ त यहीँ हुनुहुन्थ्यो नि हामीले त चिनेनौँ हामीले मूल्याङ्कन गरेनौँ हामीलाई थाहा थिएन यस्तो अवस्थामा पुर्याइदियो म सपनाजी तपाईँलाई बधाई दिन चाहन्छु तपाईँको उज्जवल भविष्यको म कामना गर्न चाहन्छु मेरो व्यक्तिगत रूपमा लुम्बिनी प्रदेश सरकारको तर्फबाट रूपन्देही र यहाँको म नागरिक भएको हुनाले यहाँका सबै नागरिकहरूको तर्फबाट तपाईँले राम्रो गर्दै जानुहोला आज यति युवा यहाँ प्रतिनिधिमूलक हिसाबले तपाईँलाई सम्मान गर्दैछन् तपाईँप्रति
सिंहो युवा जमात समर्पित छ तपाईको साहस प्रति एकदम सम्मान गरेका छन् र तपाई उदाहरण बनेर यो मुलुकको अझै नाम रोशन गर्न सक्नुहुनेछ म शुभकामना व्यक्त गर्न चाहन्छु यस्तो महत्त्वपूर्ण काममा साथीहरूले